कुकुरहरू आयो त आइज माथि आइज छिटो 2 जना कुकुर आयो छिटाइज हेर्न सक्नुहुन्छ धेरै पुरानो हो है ओए छिपकलीले तर्साइदियो यार मलाई गाइस हामीले चाहिँ के भेट्न थाहा छ ड्रागन फ्लाई हेलो एन्ड नमस्ते एभ्रीबडी इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु एन्ड गाइस आज चाहिँ हामी एउटा सर्ट हाइकिङ जान लाग्छौँ होइन अब यो चाहिँ मोटो भ्लग होइन जस्ट हाइकिङ जान लाग्छौँ अनि आफ्नै ठाउँ चाहिँ म एक्सप्लोर गर्दैछु है त्यो हो चन्देश्वरी भ्यू टावर अरू बुडोल भ्यू टावर जे पनि भन्न सक्नुहुन्छ एन्ड त्यो चाहिँ चन्देश्वरीबाट हामी हिँड्दै जान्छौँ है त्यहाँ चाहिँ बाइकबाट पनि जान मिल्छ तर बाइकबाट चाहिँ त्यति मजा चाहिँ आउँदैन होइन एकैचोटि पुग्छ तर अनि आज चाहिँ हामी हाइकिङ गर्दै त्यहाँ पुग्नेवाला छौँ होइन अनि त्यहाँ गएर हल्का फुल्का यसो बसेर चाहिँ हामी आउँछौँ सो जाउँ के कस्तो हुन्छ म त्यहाँ हजुरहरूलाई देखाइहाल्छु होप यो भिडियो हजुरहरूलाई मन परोस् एन्ड मन परेमा टु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सो लेट्स गो सो ओके गाइस म चाहिँ आइसकेँ है चन्देश्वरीको यो जङ्गल छिर्ने बाटो हो एन्ड यहाँबाट चाहिँ पुरै सिडीहरू छ होइन यहाँनिर चाहिँ अहिले ल यस्तो राम्रो बनाइसक्यो है पहिला चाहिँ यो ठाउँ भनेको चाहिँ हजुरहरूको फोहोर फाल्ने ठाउँ थियो है यहाँनिर फोहोर फाल्थ्यो होइन मान्छेले मन्दिरबाट आएको सबै फोहोर यसको नाम चाहिँ अनुता हो पुरा स्टिक लिएर बसेको छ सो जाउँ अब यहाँबाट चाहिँ भित्र गएपछि होइन म हजुरहरूलाई बाटोहरू देखाउँछु है त कस्तो छ भनेर चाहिँ एउटा धारा छ एन्ड यतापट्टि चाहिँ एउटा लेखा छ है चन्देश्वरीको मन्दिर परिसर यहाँलाई स्वागत छ समथिङ यताउता लेखा छ एन्ड यताबाट चाहिँ हामी माथि जान्छौँ है अनि यो चाहिँ कुन यो नारायण देउटा है जुन चाहिँ यहाँबाट पानी छ म एकछिन माथिबाट देखाउँछु यो हो नारायण देउटा है सो अहिले चाहिँ पानी पनि थियो पहिला चाहिँ थिएन यहाँबाट चाहिँ माथि जानुपर्छ सो अलिकति डर लाग्ने भनेको चाहिँ अलिकति जङ्गल छ तर उता माथिबाट चाहिँ भित्र छिर्नुपर्छ होला हेर्दै जाउँ है त सो ओके गाइस हामी चाहिँ अलिकति माथि चढेर आइपुग्यो यहाँसम्म होइन यति बाटो चाहिँ अहिलेसम्म हिँडिसकेको छौँ यहाँबाट अझ आधा घन्टा जति हिँड्नुपर्छ होला अनि यहाँ चाहिँ यो जङ्गलको बिचमा चाहिँ एउटा घर छ है यस्तो टाइपको यहाँनिर चाहिँ मन्दिरहरू पनि छ है पुग्दा नै पुरै पसिना भइसक्यो झन्कटी कहिले पुग्ने हो त्यहाँसम्म यहाँनिर चाहिँ डस्टबिन जताभाइ त्यतै चाहिँ नफाल्नु होला होइन यहाँनिर राखेको छ डस्टबिन सो फोहोर चाहिँ नगरिदिनु होला है आयो पनि सो एकदम सफा ठाउँ छ एकजना चाहिँ प्लेनको साउन्ड सुनेर डरायो है अब चाहिँ फटाफट सिधै हिँडौँ ल बाटो चाहिँ एकदम बवालले बनाएको छ है गाइस हामी चाहिँ यतापट्टि ओए छिपकलीले तर्साइदियो यार मलाई कस्तो ठुलो छिपकली न्याउरी मुछ होइन जस्तो छ जङ्गलमा आउँदा हस्पिटल साथै लिँदै यार मेरो गर्ने बेला त जङ्गलमा यस्तो जानवरहरू पनि हुन्छ है सोचेर मात्र आउनु यहाँसम्म पुग्दै गाह्रो भइसक्यो अब यहाँबाट माथि पुग्ने बेला चाहिँ शहीदहरूको एउटा मूर्ति आउँछ म त्यो हजुरहरूलाई देखाउँछु है त हामी चाहिँ यो शहीद भएको ठाउँमा आइपुग्यो एन्ड यो चाहिँ धेरै पुरानो मूर्तिहरू है यहाँनिर 6 जनाको मूर्ति राखेको छ तर मलाई पनि थाहा छैन है यो कुन कुन हो भनेर नामहरू लेखिदिएको छ हेर्न सक्नुहुन्छ धेरै पुरानो हो है यसको नाम चाहिँ बद्री ... यहाँनिर लेखित रहेछ तर सब पुरानोले गर्दा गइसक्यो होइन यो चाहिँ गङ्गालाल श्रेष्ठ घर समक्ष मायामा भनेर यहाँनिर छ षष्ठी सो यो चाहिँ धेरै अगाडि बनाएको मूर्तिहरू है हामी चाहिँ यहाँसम्म आइपुग्यो अब यहाँसम्म आउँदा नै स्वासमा भइसक्यो थाकिसक्यो त्यही पनि हजुरहरूको लागि भनेर चाहिँ हामी जसरी टावरसम्म चाहिँ पुग्छौँ है त हेरौँ कति टाइमसम्ममा चाहिँ हामी उता पुग्छौँ यहाँनिर पनि राम्रो बनाउनु रहेछ पुल जस्तो अब यहाँबाट चाहिँ हामी माथि जाउँ है त यहाँनिर हेर्न सक्नुहुन्छ घना जङ्गल छ है पुरै तलबाट एकदम डर लाग्ने टाइपको छ महिनामा चाहिँ ट्रेकिङ नआएकै राम्रो है पसिनाहरू हेर्न सक्नुहुन्छ लास्टै गाह्रो छ यार जाने हिँड्नलाई पनि यहाँबाट चाहिँ हल्का फुल्का भ्यू चाहिँ देख्न थाल्यो है बनेपा भ्यू टावर पुगेपछि त पुरै देख्छ सो अझ हामी हिँड्दैछौँ हल्का गाह्रो भएको ठाउँमा चाहिँ हामी पुगिसक्यो है पसिना हेर्न सक्नुहुन्छ है मेरो कस्तो बित्ती आइरहेछ भनेर सो गाइस म चाहिँ यो सजेसन गर्छु कि यहाँ आउने बेला चाहिँ एउटा रुमाल चाहिँ लिएर आउनु है पसिना पुस्नलाई यदि हजुरहरूलाई धेरै पसिना आउँछ मेरो जस्तो अब म त माथि गएर पुस्छु लास्ट गाह्रो भइसक्यो सो धेरै छैन मलाई जहाँ थाहा भएसम्म चाहिँ यो उकालो अनि अर्को एउटा उकालो आउँछ अनि त्यसपछि हामी भ्यू टावरमा चाहिँ पुग्छ है त बस्ने ठाउँ एउटा चाहिँ आइसकेको छ अब यहाँ एकछिन बस्छौँ यहाँबाट धेरै टाढा छैन एन्ड यहाँ एउटा बोर्डमा के लेखिरहेछ थाहा छ यु सेभ अ ट्री यु सेभ अ लाइफ इफ यु प्लान्ट अ ट्री यु प्लान्ट अ लाइफ काब्रे लियो क्लबले राखेर रहेछ एकछिन बस्छौँ अब यहाँनिर पानी छ कि छैन यहाँ एकचोटि चेक गरौँ पुरै खाली रहेछ यार मुख धुनलाई पनि यहाँबाट जाउँ लास्टै गाह्रो भइसक्यो यहाँसम्म हिँड्दा त त्यता हो कति टाइम लाग्छ यहाँबाट भ्यू टावर पुग्न खै हो राख्न मिल्छ नि है भिडियोमा ल जाउँ माथि तर नि यहाँ भर्खर आएको रहेछ है जाउँ
बिस्तारै अनि पुगौँ एकछिन बसौँ त्यहाँनिर गाइस हामीले चाहिँ यहाँ के भेट्यो थाहा छ ड्रागन फ्लाई त्यसलाई के भन्छ होला भन्छ दसैँ किरा यो चाहिँ हामीले पहिला समात्थ्यो पहिला राजा होइन अनि पहेँलोवाला पाउँथ्यो कि पहेँलो चाहिँ प्रजा हो यो चाहिँ राजा अनि प्रजालाई चाहिँ राजाले खान्थ्यो होइन त्यसलाई चाहिँ ड्रागन फ्लाई दसैँ किरा गाइस हामी चाहिँ पुग्न लाग्यो अलिअलि सानो झलको देख्यो होला है टावरको एकजना उ त्यहाँ छ हिँड्न नसक्ने गरेर फेरि म तँलाई तान्छु आइज गाइस म यसलाई तान्दैछु यो आउन नसकेर जस्ट भ्यू चाहिँ देखिन्छ यहाँ चाहिँ बस्ने ठाउँ बनाएर रहेछ है फाइनली वी आर इन टावर खै ये 1-1.5 घन्टाको मेहनतपछि हामी टावर चाहिँ पुग्यो है यही होला टावर फाइनली टावर चाहिँ आइपुग्यो हामी आइपुग्यो So finally guys, we are in tower and अब चाहिँ हामी टावरको माथि चढ्छौँ ए कुकुरहरू आयो त आइज माथि आइज छिटो 2जना कुकुर आयो छिटाइज क्या चिसा हावा चल्यो त यार गाइस फाइनली आइपुग्यो खोइ त भ्यू टावर त भ्यू नै छैन यार भ्यू सबै छेकेको छ रुखले यहाँबाट न त सबै देखिन्थ्यो चण्डेश्वरी एरिया यो चाहिँ सुमारा एरिया होइन अनि यताबाट चाहिँ त्यो टावर छ अनि यहाँबाट चाहिँ हामी 5 गुल पनि जान सक्छौँ सो यताबाट नि बाटो बनेको छ है हामी एकछिनमा यताको बाटो जान्छौँ एन्ड फाइनली पुग्यो है यही होला गाह्रो पनि भयो उतापट्टि पनि बाटो राम्रो बनाएको छ है म अहिले गएर देखाउँछु सो हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ है त गाह्रो भयो एकछिन यस्तो खानेकुरा पनि खाउँ मजाको 1 लिटरको कोक है अनि त्यसपछि त्यहाँनिर एउटा चिज छ अनि छाटा ल्याएको छ अनि के ल्याएको छ अरू चिउरा होइन यताउता ल्याएको छ बेलुकातिर आयो भने चाहिँ अझ मस्त तर बेलुकाहरू चाहिँ यहाँ अलिक जङ्गली जनावरहरूको तनावग्रस्त हुनसक्छ है त्यही भएर बेलुकातिर चाहिँ नआउनु होला ल एकछिन राखेर देखाउँछु है त खाजा राखिदिने मान्छे चाहिँ यहाँ बसिरहेको छ यहाँनिर चाहिँ हाम्रो खाजा स्टार्ट गरे हो अरू के भाइ छ कोक गाइस खाएर भेट्छु है त अब हजुरहरूसँग जस हावा चाहिँ सिरिरी चलिरहेछ अब अलिकति खाएर चाहिँ हजुरहरूलाई भेट्छु है त ल गाइस हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है खाजा खाइयो अब यहाँबाट जाउँ यहाँबाट यहाँ नयाँ बाटो छ भनेर छ है तलतिर एन्ड हेरौँ त्यहाँनिर पनि बाटो चाहिँ खतरा बनाएको छ है यहाँबाट टक तलतिर हामी चाहिँ चप्लेटीतिर जान्छ है यो बाटोबाट चाहिँ अब हामी फर्किने बेला चाहिँ यहाँबाट अघि न देखाइहालेँ सो यहाँबाट तल गयो भने चाहिँ एउटा मन्दिर पनि छ जुन चाहिँ अब एकछिन हिँड्ने बित्तिकै त्यहाँ पुग्छ है सो लेट्स गो यहाँ चाहिँ हामीले कत्रो ठुलो च्याउ देख्यो है सो म अलिकति जुम गरेर हेर्छु यसमा सो कत्रो ठुलो च्याउ हो यो तलतिर चाहिँ मन्दिर छ है के को मन्दिर है यो महादेवथान तर यो वर्षमा एकचोटि खुल्छ है यहाँनिर चाहिँ के हुन्छ है वर्षमा एकचोटि मेला हुन्छ होइन एन्ड त्यस बेला चाहिँ मान्छेहरू प्याक हुन्छ कि यहाँनिर अनि अहिले चाहिँ अब पुरै खाली नै हो किनभने कोही छैन जनै पूर्णिमामा एन्ड त्यो दिन पनि आउन लाग्यो जनै पूर्णिमामा चाहिँ यहाँनिर जनै लाउन चाहिँ सबैजना आउँछ होइन चाहिँ गाह्रो भयो अरे लट्ठी समातेर बसेछ लट्ठी चाहिँ किन समाते भन्दाखेरि चाहिँ होइन यहाँनिर बाघ साग कोही आयो भने चाहिँ होइन लट्ठीले पिटेर पठाउने अरे यहाँ मलाई नै हाल्ला जस्तो छ ल अब बाघ साग आयो भने चाहिँ लट्ठीले कुटेर पठाउने अरे सो त्यही कारणले चाहिँ बोकेर बसेको छ सो मेरो सेफ्टीको लागि अनि मेरो बडी गार्ड पनि हो मेरो अल इन वान हो है यो चाहिँ कति गोरे देखाऊ मलाई चाहिँ किन काली देखाऊ म त गोरे नै हुँदैन गाइस त्यही कालेसम्म भन्दा नि काले छ त्यहीलाई गोरी देखिरहेको छ मैले क्रिम डलेर आएको फेयर एन्ड ह्यान्डसम हजुरहरू पनि लाउनु होला यो ठाउँलाई चाहिँ गोसाइथान भन्छ होइन एन्ड जस राम्रो गरेछ हेर्न सक्नुहुन्छ है ठाउँहरू अनि यहाँनिर मन्दिर छ अनि अहिले चाहिँ खाली छ जनै पूर्णिमामा चाहिँ धेरै प्याक हुन्छ मान्छेहरू यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन जनै सनै बाँड्नलाई सबैजना आउँछ होइन अहिले चाहिँ पुरै खाली छ अब त्यही हो अहिले त के पनि छैन होइन अलिकति जङ्गलमा भएको भएर नि खासै मान्छेहरू चाहिँ हुँदैन यहाँनिर बाटोहरू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले एकदम बवाल छ है ठाउँहरू चाहिँ बवाल ओके यहाँ गेटबाट चाहिँ हामी इन्टर भइसक्यो है सो मेन मन्दिर त्यहाँनिर छ अब मेन मन्दिर चाहिँ जान दिन्छ कि दिँदैन हामी चाहिँ यताबाट घुम्दैछौँ है अनि हल्का फुल्का काम भइरहेको रहेछ है अनि त्यो चाहिँ तलबाट आउने गेट रहेछ सो त्यहाँबाट एन्ट्री हुन्छ ऊ त्यो ठाउँबाट एन्ड यो चाहिँ सानो मन्दिरहरू है टक्क मेन मन्दिर एन्ड महादेव है सो मेन मन्दिर चाहिँ यहाँनिर छ होइन गेट चाहिँ यहाँ जुत्ता खोलेर भित्र जान मिल्छ एन्ड आजलाई चाहिँ हामी भित्र जाँदैनौँ होइन गाह्रो भइसक्यो अब हामी चाहिँ यहाँबाट माथितिर फर्किन्छौँ सो ओके गाइस फाइनली हामी यहाँबाट निस्किन लाग्छौँ एन्ड भ्यूहरू यस्तै छ है अहिले अब अँध्यारो पनि हुन थाल्यो सो यो चाहिँ हो त्यो टावर जाने बाटो एन्ड हामी चाहिँ अब यहाँबाट
घरतिर जान्छौँ है एन्ड यताबाट नि आउन सकिन्छ है बाइक साइक पनि आउँछ आउन चाहिँ अब यतापट्टि चाहिँ बवाल बाटो बनाएको छ भनेर सुनेको थिएँ सो गएर हेरौँ के कस्तो हुँदो रहेछ अलिअलि पावर आयो है अब चाहिँ बसेर एकछिन रेस्ट गरेर अलिकति यता आएपछि चाहिँ यहाँ एउटा यस्तो पिच रोडको बाटो रहेछ है यहाँ चाहिँ खोइ एउटा के को मूर्ति बनाएर रहेछ है भाइरल प्लेस होइन अनि यही हो है टिकटकमा धेरै जस्तो आइराख्ने भनेको चाहिँ जस्ट यहाँनिर चाहिँ पुरै हेर्न सक्नुहुन्छ बाटोहरू पनि खतरा बनिरहेछ है बाटोहरू सो आउन सक्नुहुन्छ बाइक साइक सबै आउँछ हामी चाहिँ उताबाट आएर अहिले हिँड्दैछौँ सो जस्ट रमाइलो छ ठाउँ चाहिँ है एकदमै मलाई चाहिँ रमाइलो लाग्यो गाइस फाइनली भाइरल रोड पनि सकिन लाग्यो एन्ड हामी चाहिँ यहाँबाट अलिकति तलतिर जाँदैछौँ एन्ड यहाँनिर एउटा फुटबल ग्राउन्ड पनि छ है म हजुरहरूलाई देखाउँछु त्यो ठाउँ चाहिँ फुटबल ग्राउन्ड हो होइन मेरो चाहिँ हामी पहिला फुटबल खेल्न आउँथ्यो चन्देश्वरीबाट सो त्यहाँनिर फुटबल ग्राउन्ड छ त्यो राम्रो छ होइन जङ्गलको बिचमा फुटबल ग्राउन्ड राखेको छ बल खस्यो भने चाहिँ एकैचोटि तल लिन जानु पर्थ्यो म अलिकति त्यहाँको सिन देखाउँछु है त हजुरहरूलाई ओके यहाँबाट माथि चढेपछि चाहिँ होइन यहाँनिर फुटबल ग्राउन्ड छ ल पुरै हेर्न सक्नुहुन्छ सो यहाँदेखि होइन यहाँसम्म पुरै फुटबल ग्राउन्ड हो अनि यतापट्टि चाहिँ अहिले चाहिँ अब खोइ खासै खेल्दैन जस्तो छ पहिला चाहिँ हामी आएर खेल्थ्यौँ होइन अनि यहाँबाट चाहिँ त्यहाँबाट बल खस्ने बित्तिकै होइन गुट्टु टुटु गएर लिन जानु पर्थ्यो क्या त्यो त्यहाँबाट खस्यो भने चाहिँ एकैचोटि पुरै नै त्यहाँबाट तलसम्म झर्छ है सो यो गोल पोस्ट यता पनि छ एन्ड मिनी पोस्टको लागि सानो बनाइरहेछ सो जङ्गलको बिचमा यस्तो टाइपको हुनु पनि एकदम राम्रै हो है जुगा पर्छ है एकचोटि हेर्ने त्यहाँनिर यतातिर त अहिले त जुगातिर हुन्छ सो यही हो रमाइलो छ होइन गाइज यहाँबाटको सिन है अलिकति तल आइसकेपछिको सिन चाहिँ यस्तो टाइपको छ पुरै हेर्न सक्नुहुन्छ सो बाइकहरू पनि मजाले आइरहेछ होइन यतापट्टि सो गाइज फाइनली हामी अलिकति तलतिरसम्म त आइसक्यो बाटो चाहिँ एकदम बवाल बनाएको छ है बाइक साइक सबै जान्छ यहाँबाट एन्ड यहाँ एउटा चाहिँ डाँडा छ जहाँबाट चाहिँ हामी भ्यू खतरा देख्न सक्छौँ यहाँबाट पनि गाइस यहाँबाटको भ्यू है एकदम बवाल देखिरहेछ बवाल यो हो चप्लेटी डाँडा यो चाहिँ एउटा डाँडा भयो यहाँबाट चाहिँ भ्यूहरू धुलीखेल होइन पलाञ्चोक सबै हेर्नु त सो क्यामेराबाट खासै मैले त्यति देखाउन सकेको छैन होला तर आँखाबाट चाहिँ एकदम बब्बाल टाढासम्म देखिरहेछ चप्लेटी जानु छ भने चाहिँ गाइस त्यो बाटो छ होइन अनि त्यो चाहिँ चप्लेटी डाँडा भयो त्यहाँबाट सिधै गएर हामी चप्लेटी जान सक्छौँ है त ओके फाइनली गाइस होइन हामी चाहिँ लास्टतिर आइसक्यौँ होइन सो मैले जति सक्छु त्यति चाहिँ हजुरहरूलाई देखिदिइसकेको छु एन्ड अब यहाँबाट चाहिँ हामी सिधै तलतिर गएर घरतिर जान्छौँ होइन सो होप यो भिडियो हजुरहरूलाई मन परोस् एन्ड मन परेमा गाइस डु लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला सो यही हो बुडल भ्यू टावर चन्देश्वरी भ्यू टावर है त सो मन परेमा चाहिँ आएर यसो रमाइलो गर्न सक्नुहुन्छ है त आजको लागि चाहिँ यति नै गाइस बाई बाई एन्ड ह्याभ अ नाइस डे